च्याउको बिउ ल्याबमा कसरी बन्छ होला त? अथवा भनौँ यो च्याउको बिउ मैले बनाएर व्यवसाय गरौँ भनेर सोचिरहनु भएको छ भने आज म हजुरहरूलाई च्याउको बिउ बनाउने सुरुदेखि अन्तिमसम्म डिटेल रूपमा चर्चा गर्नेछु र तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि च्याउको बिउ आफै बनाउन सक्नुहुनेछ। ल सुरु गरौँ। च्याउको बिउ बनाउने प्रक्रियालाई 6 भाग बनाएर बुझ्दा सजिलो गरी बुझ्न सक्छौँ। पहिलो, सफा र ताजा च्याउ लिने। दोस्रो, न्युट्रिएन्ट मिडिया बनाउने। तेस्रो, न्युट्रिएन्ट मिडियामा च्याउ राख्ने। चौथो, च्याउको दोस्रो तेस्रो पुस्ता बनाउने। पाँचौँ, ग्रेन मिडिया बनाउने। छैठौँ, ग्रेन मिडियामा च्याउको तेस्रो पुस्ता राख्ने र बिउ तयारीको लागि कुर्ने। सुरु गरौँ न्युट्रिएन्ट मिडिया बनाउने प्रक्रियाबाट। धेरैजसो च्याउका लागि पोट्याटो डेक्स्ट्रस अगार पिडिए प्रयोग गर्न सकियो। सुरुमा पानी 40 देखि 50 डिग्री सेल्सियस हुने गरी तताउने अनि पिडिएको बट्टामा लेखेको र हामीलाई चाहिने जति पिडिए धुलो लिने, पानीमा हाल्ने र मजाले घोल्ने। मजाले घोलिएको मिश्रणलाई अब हामी मिडिया बोतलमा राख्छौँ, बिर्को लगाउँछौँ तर पुरै टाइट नगरिकन बिर्को लगाउँछौँ। पिपी प्लास्टिकभित्र हाल्छौँ र त्यो प्लास्टिकको मुख पनि धेरै टाइट नहुने गरी रबरले बाँधिदिन्छौँ र अटोक्लेभ मेसिनमा ती सबै बोतलहरूलाई भित्र राखिदिन्छौँ। यो मेसिनमा 121 डिग्री सेल्सियस तापक्रममा 30 मिनेट मिश्रणलाई निर्मलीकरण गर्न छोड्छौँ। समय पुरा भएपछि मिश्रण भएको बोतल अटोक्लेभबाट निकाल्ने, बोतलको बिर्को पनि टाइट गर्ने र प्लास्टिकको मुख पनि टाइट गर्ने र वाटर बाथमा 60 डिग्री सेल्सियस तापक्रममा 60 डिग्री सेल्सियस पुग्ने बेलासम्म छोडिदिने। न्युट्रिएन्ट मिडिया बनाउँदै गर्दा हामीले पेट्री डिस पनि तयार गर्नै पर्छ। चाहिएको जति पेट्री डिस मजाले धोएर हट एयर ओभनमा निर्मलीकरण हुन दिनुपर्छ र त्यसपछि पेट्री डिस निकालेर ल्यामिनार फ्लोभित्र हाल्नुपर्छ। ती पेट्री डिसमा हामीले अघि बनाएको न्युट्रिएन्ट मिडिया हाल्ने हो। 60 डिग्री सेल्सियस पुगेको न्युट्रिएन्ट मिडियालाई अब ल्यामिनार फ्लोभित्र हाल्ने र प्लास्टिकबाट निकाल्ने अनि आगो नजिकै राख्ने र त्यस नजिकै सबै काम गर्नुपर्छ। अब बिस्तारै गरेर बोतलबाट पेट्री डिसमा 18 देखि 20 ml जति मिश्रण हाल्ने र त्यो हाल्दै गर्दा पेट्री डिस बिस्तारै हल्लाउनुपर्छ, तर बेसरी हल्लाएर माथि ढक्कनमा भने लाग्ने गरी होइन। सो मिश्रण पेट्री डिसमा सेलाएपछि जमेर बस्छ अनि यस्तो देखिन्छ। अब अर्को प्रक्रिया, हामीले जुन च्याउको बिउ बनाउने हो त्यो च्याउ बजारबाट होस् या फार्मबाट ताजा र राम्रो गुणस्तरको खोजेर ल्याउनु पर्यो। ल्याएपछि बाहिरी भागलाई अल्कोहलले सफा गर्नुपर्छ र सफा गरेपछि त्यसलाई पनि ल्यामिनार फ्लोभित्र राखिदिनु पर्यो। अब त्यो च्याउलाई बीचबाट हातैले टुक्रा बनाउने र अल्कोहल र आगोमा निर्मलीकरण गरेको औजारले अलिकति टुक्रा निकाल्नु पर्यो। टुक्रा जति सानो भयो त्यति राम्रो। सामान्यतया 0.5 वर्ग सेन्टीको टुक्रा राम्रो मानिन्छ र टुक्रा लिँदा च्याउको डाँठ र टोपीको भित्री भागबाट लिनु राम्रो मानिन्छ। अब त्यो निकालेको टुक्रालाई हामीले खनाएको पेट्री प्लेटमा छिटो गरेर हाल्नुपर्छ र पाराफिल्म टेपले पेट्री प्लेट सिल गरिदिनुपर्छ। त्यसपछि त्यसमा च्याउको विवरण लेखेर इन्कुबेटर मेसिनमा राखिदिनुपर्छ। च्याउको जात अनुसार इन्कुबेटरमा 3 देखि 10 दिनसम्म राख्दा च्याउ बढ्दै जान्छ र पेट्री डिस ढाक्दै जान्छ। यहाँ हेर्नु त कसरी दिन प्रतिदिन पेट्री डिसमा च्याउको ढुसीले ढाक्दै गएको छ। पेट्री डिस करिब ढाक्यो भनेपछि अर्को प्रक्रिया सुरु हुन्छ। अब त्यो मजाले फैलिएको च्याउको पेट्री डिस फेरि ल्यामिनल फ्लो मेसिनभित्र हाल्ने र प्याराफिल्म खोलेर आगोमा निर्मलीकरण गर्ने। अब अल्कोहल र आगोमा निर्मलीकरण गरेको पञ्चिङ मेसिन जस्तै औजारले त्यस पेट्री डिसमा घोचेर पाल पारिदिने र अब ती टुक्रालाई अर्को न्युट्रिएन्ट मिडिया हालेको पेट्री प्लेटको बीचमा एउटा राख्ने गरी राखिदिने र आगोले निर्मलीकरण गरेर सिल गरिदिने। यसलाई पनि विवरण लेखेर इन्कुबेटरमा फेरि 5-10 दिनका लागि राखिदिने। इन्कुबेटरमा राख्दा 25 डिग्री सेल्सियसदेखि 28 डिग्री सेल्सियस तापक्रम बनाइराख्नुपर्छ। बीचबीचमा कति बढ्यो भनेर हामीले हेरिरहन पनि सक्छौँ र हेर्न पनि पर्छ। यो पनि मजाले फैलियो भने यो च्याउलाई दोस्रो पुस्ता भनेर मान्न सकिन्छ र यसैलाई बिउ बनाउन पनि सकियो र फेरि अर्को तेस्रो पुस्ता पनि यसरी नै बनाउन पनि सकियो। अब यसैबाट बिउ बनाउने हो भने चाहिँ हामीले ग्रेन मिडिया बनाउनु पर्छ। अब ग्रेन मिडिया बनाऊ। यसका लागि धेरै थरीका खाद्यान्न लिन सकिन्छ, तर अलि बढी चलेको चाहिँ गहुँ नै हो र त्यो नै प्रयोग गरौँ। चाहिएको जति गहुँ छान्ने र त्यसलाई मजाले पखाल्ने र त्यसलाई रातभरि भिजाउन छोड्नुपर्छ। बिहान माथि तैरिएका दानालाई फाल्ने र पानी पनि सबै फालिदिनु पर्यो। अब नयाँ पानी थपेर 60 देखि 70 डिग्री सेल्सियस पुग्ने गरी यो गहुँलाई तताउनु पर्यो। गहुँ पकाउँदा त्यसलाई चलाइ गर्नुपर्छ। अब गहुँको दाना आकार दोब्बर हुने बेलासम्म
र गहुँ फुटाएर हेर्दा सेतो दाग खैरो भइसक्दा र 1-2वटा दाना फुट्न लाग्यो है भनेपछि हामीले आगो बन्द गर्नुपर्छ र त्यो पानी पनि सबै तैराउनुपर्छ। अब यो गहुँलाई जालीमा फिजाएर माथि र तलबाट पानी सुकाउनुपर्छ। पानी सबै सुक्यो भनेपछि हामीले 1% जिप्सम र 1% क्याल्सियम कार्बोनेट हाल्न सक्छौँ। अहिले भने हामीले त्यसो गरेका छैनौँ। तयार भएको गहुँलाई बोतलमा हाल्ने र त्यो बोतललाई पिपी प्लास्टिकमा हालेर बिर्को नकसिकन र रबरले मुख नकसिकन अटोक्लेवमा हाल्ने। अटोक्लेवमा करिब 1 घण्टा निर्मलीकरण गरेपछि त्यसलाई 8 घण्टा सेलाउन दिनुपर्छ। अब छैठौं प्रक्रिया, गहुँको बोतललाई अटोक्लेवबाट निकाल्ने र फेरि ढक्कन टाइट गर्ने अनि माथिको प्लास्टिक पनि टाइट गरेर लेमिनार फ्लोमा हाल्नु पर्यो। अब तयार भएको दोस्रो वा तेस्रो पुस्ताको च्याउको पेट्री डिस ल्याउने र अल्कोहल र आगोमा निर्मलीकरण गरेको औजारले 8 देखि 10 टुक्रा बनाउने। ती टुक्रालाई अब एउटा बोतलमा 1 देखि 3वटा टुक्रा हाल्दिने र पाराफिल्म टेपले फेरि सिल गरिदिनु पर्छ। यो बोतललाई इन्कुबेटरमा हामीले 28 डिग्री सेल्सियसमा राख्नुपर्छ र 2 देखि 4 हप्तामा च्याउले पुरै बोतल ढाक्छ। यसलाई नै हामीले च्याउको बिउको रूपमा प्रयोग गर्न सक्छौँ। यो नै च्याउको बिउ हो। तपाईले च्याउको बिउ तयार गर्न सफल हुनुभयो। च्याउको बिउलाई अझै सस्तो बनाउने हो भने यो गहुँको बिउलाई फेरि काठको धुलोमा हालेर काठको धुलोको बिउ पनि बनाउन सक्छौँ। आजको भिडियोको बारेमा थप जान्न मन लागे वा कुनै जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। यो सम्बन्धी थप जान्न मन लागे लिभिङ माउन्टेन ल्याब ललितपुरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो देशमै केही गर्छु भन्ने युवाहरू माझमा सेयर गरिदिनु हुनुहुन्छ भन्ने आशाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।